जाल्पा सामुदायिक लघु वित्तको आइपिओ बाँडफाँड सम्पन्न, भाग्यमानी 48,700ले पाए 10 किता सेयर। जाल्पा सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडले माघ 21 गते शुक्रबारदेखि माघ 25 गते मङ्गलबारसम्म सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओको बाँडफाँड आज फागुन 1 गते आइतबार टाइम्स स्क्वायर रेस्टुरेन्ट बालुवाटार काठमाडौँमा सम्पन्न भएको छ। संस्थाले प्रति किता 100 रुपैयाँ अंकित दरमा 5,22,000 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो, जसमध्ये चुक्ता पुँजीको 0.5% अर्थात् 8,000 किता संस्थाका कर्मचारीहरूका लागि र 5% अर्थात् 26,100 किता म्युचुअल फन्डका लागि छुट्याइएको छ। बाँकी रहेको 4,87,900 कितामा सर्वसाधारणहरूले आवेदन दिन पाउँथे। संस्थाको आइपिओमा परेको आवेदनले नयाँ रेकर्ड कायम गरेको थियो। अन्तिम दिनसम्ममा 26,59,540 जनाले 3,25,20,580 किताका लागि आवेदन दिएका थिए। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिएको थियो। गोला प्रथाबाट बाँडफाँड गर्दा भाग्यमानी 48,790 जनाले सेयर हात पारेका छन्। नेपाल लाइफको नाफासँगै घट्यो इपिएस, अधिकांश सूचक नकारात्मक। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा कम्पनीको खुद नाफा 69.64%ले घटेर 13,04,79,000 रुपैयाँमा सीमित भएको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 42,97,89,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। पुस मसान्तसम्म कम्पनीको बीमा शुल्क भने 5.98%ले बढेर 18,11,03,16,000 रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा कम्पनीको बीमा शुल्क 17,08,76,83,000 रुपैयाँ रहेको थियो। हाल कम्पनीको चुक्ता पुँजी 7,19,79,70,000 रुपैयाँ र जगेडा कोषमा 1,75,25,23,000 रुपैयाँ सञ्चित रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी इपिएस 11.94 घटेर 3.62 रुपैयाँमा झरेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 134.34 र मूल्य आम्दानी अनुपात पी रेसियो 473.66 गुणा रहेको छ। 30.05%ले बढ्यो अपी पावरको विद्युत बिक्री आम्दानी, प्रति सेयर आम्दानी 10 रुपैयाँ 37 पैसा। अपी पावर कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार दोस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीले 14,30,50,000 रुपैयाँ खुद नाफा कमाएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 0.11%ले मात्रै थोरै हो। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनीले 14,30,12,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। दोस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीले बिजुली बेचेर 31,46,86,000 रुपैयाँ आम्दानी गरेको छ। उक्त आम्दानी रकम अघिल्लो वर्षको तुलनामा 30.05%ले धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनीले बिजुली बेचेर 24,19,67,000 रुपैयाँ आम्दानी गरेको थियो। कम्पनीले अन्य स्रोतबाट 29,72,000 रुपैयाँ आम्दानी गरेको छ। कम्पनीको चुक्ता पुँजी 2,75,89,00,000 रुपैयाँ र जगेडा कोषमा 23,23,09,000 रुपैयाँ सञ्चित रहेको छ। दोस्रो त्रैमाससम्ममा आइपुग्दा कम्पनीको वार्षिक प्रति सेयर आम्दानी 10 रुपैयाँ 37 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 108 रुपैयाँ 42 पैसा पुगेको छ। ब्याज दर वृद्धिको प्रभाव सेयर बजारमा, उच्च अङ्कले घट्यो नेप्से। साताको पहिलो कारोबार दिन आज आइतबार सेयर बजारमा भारी गिरावट देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार भएका 13वटै उपसमूह ओह्रालो लागेका छन्। आज फागुन 1 गतेदेखि लागू हुने गरी ब्याङ्कहरूले निक्षेपको ब्याज दर बढाएका छन्। त्यसको प्रत्यक्ष प्रभाव सेयर बजारमा देखिएको छ। लामो समयदेखि तरलताको समस्या भोग्दै आएका वाणिज्य ब्याङ्कहरूले लगानीयोग्य रकम जोहो गर्न फागुन महिनाका लागि ब्याज दर बढाएका हुन्। अब वाणिज्य ब्याङ्कहरूको अधिकतम ब्याज दर 11.03% पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 101.24 अङ्कले घटेर 27.32 बिन्दुमा झरेको छ। नेप्से 3.61%ले घटेको हो। यता सेन्सिटिभ परिसूचक पनि 15.62 अङ्कले घटेर 511.66 बिन्दुमा झरेको छ।
कुल 227वटा कम्पनीको 1,16,61,639 किता सेयर खरिद बिक्री हुँदा 5,97,72,14,14,731 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज सबैवटा उपसमूहको सेयर घटेको छ। आइतबार कारोबार रकममा अपर तामाकोसीले अग्रता कायम गरेको छ। कम्पनीको 32,84,00,00,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज जम्मा 5वटा कम्पनीको मूल्य बढेको छ। मूल्य बढ्नेमा 5वटै म्युचुअल फन्डहरू हुन्। यस दिन अप्पर तामाकोसीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 8.37% घटेर 646 रुपियाँमा झरेको छ। सिटिजन्स ब्याङ्कले गर्यो लाभांश लिन अनुरोध, नलिए लगानीकर्ता संरक्षण कोषमा जाने। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडले आफ्ना सेयर धनीहरूलाई लाभांश लिन अनुरोध गरेको छ। बैङ्कले 5 वर्षसम्म पनि सिटिजन्स ब्याङ्कको सेयर धनीले बुझी नलिएको नगद लाभांश लिन अनुरोध गरेको हो। सेयर धनीहरूले 35 दिनभित्र बैङ्कको सेयर रजिस्टर CBIL क्यापिटल लिमिटेड, बाटुलेघर, दिल्ली बजार, काठमाडौँमा सम्पर्क गरी नगद लाभांश लिन सक्नेछन्। उक्त अवधिभर लाभांश सङ्कलन नगरेमा कम्पनी ऐन 2063 को दफा 183 बमोजिम स्थापना भएको लगानीकर्ता संरक्षण कोषमा जानेछ। महाअभियोग प्रस्तावपछि प्रधान न्यायाधीश जबरा स्वत निलम्बित, दीपक कुमार कार्की बने कामु प्रधान न्यायाधीश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनमा परेका छन्। संघीय संसद सचिवालयमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएपछि उनी स्वत निलम्बित भएका हुन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यका अनुसार महाअभियोग दर्ता भएपछि प्रधान न्यायाधीश जबराले उक्त पदमा रहेर कुनै पनि काम गर्न पाउँदैनन्। संविधानको धारा 101 को 6(2) अनुसार महाअभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषद सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन भन्ने व्यवस्था उल्लेख छ। जबरा निलम्बनमा परेपछि न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बनेका छन्। HIDCL को 3 करोड बढी सेयर आजबाट लिलामीमा। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड HIDCL ले आज फागुन 1 गते आइतबारबाट कम्पनीले जारी गरेको हकप्रत सेयर मध्ये संस्थापक समूह अन्तर्गतको बिक्री नभएको 3 करोड 30 लाख किता सेयर पुनः लिलाम बराबर गरी बिक्री खुल्ला गरेको छ। उक्त सेयरको न्यूनतम मूल्य प्रति सेयर 100 रुपियाँ तोकिएको छ। लगानीकर्ताले 100 वा 100 भन्दा बढी मूल्य अंकित गरी बोलपत्र पेश गर्नुपर्नेछ। लगानीकर्ताले न्यूनतम 100 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा सम्पूर्ण सेयरका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 1 गतेदेखि फागुन 15 गते कार्यालय समयभित्र सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल IME क्यापिटल लिमिटेडले गरेको छ। लिलामी सेयरमा ग्लोबल IME क्यापिटलको कार्यालय नक्सल काठमाडौँ, ग्लोबल IME ब्याङ्कका शाखा कार्यालयहरू बिर्तामोड, हनुमानदास रोड विराटनगर, जनकपुर, आदर्शनगर वीरगञ्ज, हेटौँडा, नारायणगढ, न्युरोड पोखरा, बुटुल मिलनचोक, बागलुङ, नेपालगञ्ज, त्रिभुवनचोक, सुर्खेत, खोराइदाङ, धनगढी र महेन्द्रनगर शाखाबाट आवेदन दिन सकिनेछ। 1500 ले बढ्यो सुनको भाव, 20 रुपियाँले बढ्यो चाँदी। आइतबार सुनको मूल्य तोलामा 1500 रुपियाँले बढेर प्रति तोला 95,500 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। आजको बुलेटिनको अन्त्य सेयर विश्लेषक डाक्टर केशव श्रेष्ठको यस भनाइबाट। जो अलिकति यङ स्टेजमा हुनुहुन्छ, 22-25 मा अहिले इन्भेस्टमेन्ट अथवा सेयर बजारमा पस्दै सिक्दै गर्नु भएको छ, उहाँहरूको लागि टाइमको चाहिँ एउटा लग्जरी छ हैन। उहाँहरूले ट्रेडिङ पोर्टफोलियोमा अलिकति बढिराख्दा हुन्छ, तर अलिकति एजेड भइसकेको अनि रिस्क एपेटाइट कति छ भन्ने पनि हुन्छ। कोहीको एजले मात्रै हुँदैन, बढी एज भएको मान्छे पनि बढी रिस्क लिन सक्ने हुन्छ नि। एज र रिस्कको फ्याक्टरले गर्दाखेरि चाहिँ त्यस्तो साथीहरूले चाहिँ डिफेन्सिभमा जाँदा हुन्छ। तर अहिले चाहिँ धेरैसो यङ नै जमात मैले बढी देख्छु, त्यसकारण ट्रेडिङमा फोकस गर्दा पनि हुन्छ। तर अलिकति नलेजमा इन्भेस्टमेन्ट गरेर गर्नुहोस् न, त्यो भन्दाखेरि चाहिँ रिस्कलाई चाहिँ म्यानेज गर्नै पर्यो। तर त्यस्तो साथीहरूले ट्रेडिङमा फोकस गर्दाखेरि राम्रो हुन्छ, किनकि उहाँहरूले अहिले सिक्दै
अब ट्रेडिङमा अलिकति विचार पुर्याएर गर्दाखेरि इन्भेस्टमेन्टभन्दा अझ बढी नै ल्याउन सकिन्छ एभरेजको हिसाबले रिटर्न। तर रिस्क पनि त्यही हुन्छ, कहिलेकाहीँ आफ्नो क्यापिटल चाहिँ नगुमाउने गरी कुनै पनि हालतमा आफ्नो ल्याएको क्यापिटल नगुमाउनु होला, बरु नकमाए केही छैन, क्यापिटल गुमाउनु हुँदैन, त्यो चाहिँ प्रायः उसमा राखेर यङ्स्टर साथीहरूलाई ट्रेडिङमा पोर्टफोलियोमा अलिक बढी राख्नुहोस् भन्छु। इन्भेस्टमेन्ट लङ टर्ममा अलिक कम राख्नुहोस्, अलिकति रिस्क लिन नसक्ने एज पनि अलिक बढी भइसकेको साथीहरूले चाहिँ इन्भेस्टमेन्टमा अलिक बढी राख्नुहोस्, ट्रेडिङमा अलिक कम राख्नुहोस्। मिक्स त मिक्स गर्नै पर्छ, 100% ट्रेडर अथवा इन्भेस्टर भन्ने कन्सेप्ट त्यति राम्रो लाग्दैन मलाई चाहिँ। त्यसको रेसियो चाहिँ कसरी? अब रेसियो यङ साथीहरू जो अलिकति ट्रेडिङमा फोकस गर्न चाहनुहुन्छ 60 to 70% ट्रेडिङमा राखिदिनुहोस्, 30 to 40% इन्भेस्टमेन्टमा राखिदिनुहोस्। अनि भाइस वर्षा अर्को अलिकति रिस्क लिन पनि नचाहने, अब एज पनि अलिकति भएको छ 60-70% इन्भेस्टमेन्ट गर्नुहोस्, 30-40% चाहिँ ट्रेड गर्दा हुन्छ। अथवा कोही धेरै नै रिस्क एभोइड गर्न चाहनुहुन्छ भने 10-15% डिभेन्चर म्युचुअल फन्डमा राखिदिए पनि हुन्छ। अनि 15-20% ट्रेडिङ गर्नुहोस्, अनि बाँकी चाहिँ अब डिफेन्सिभ, सेमी डिफेन्सिभ, अलिकति सधैँ डिफेन्सिभमा मात्रै गएर पनि हुँदैन, सेयरमै लिँदाखेरि पनि अलिकति क्यापिटल गेनलाई पनि हेर्नुपर्छ, पोर्टफोलियो मिक्स चाहिँ त्यसरी गर्नुपर्छ। र ओभरअल चङ्क चाहिँ 60-70% इन्भेस्टमेन्ट, अरू 20-30%, 40%सम्म चाहिँ ट्रेडिङ राख्दा हुन्छ रिस्क एभोइड र अलिकति एज भइसकेको मान्छेहरूले।